उहाँहरूले प्रधानमन्त्रीलाई संसदमा बहुमत बनाएर एउटा अविश्वासको प्रस्ताव ल्याउने योजनाहरू उहाँहरूले अगाडि सार्नुभयो चाहिँ एक ढङ्गको राजनीतिक कु भनौँ उहाँहरूले चाहिँ को दिशातिर उहाँहरू अगाडि बढ्ने नै उहाँहरूको चाहिँ अडान यथावत देखिसकेपछि त्यसपछि अब यो संसद जहाँ नेकपाको दुई तिहाईको मत छ यो एउटा स्थिरताको एउटा संयन्त्रको रूपमा थियो कमरेडहरूको यो अडानपछि अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि यो त स्थिरताको अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोजे त्यस कारणले अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो ठुलो एउटा ठुलो राजनैतिक कदम हो यो चाहिँ एउटा संवैधानिक कदमभन्दा पनि यो ठुलो राजनीतिक कदम हो चाहिँ राजनीतिक कुलाई रोक्ने एक ढङ्गको प्रतिगमनलाई रोक्ने चाहिँ एउटा ठुलो चाहिँ राजनीतिक कदम हो र यो ठुलो साहसिक कदम पनि हो चाहिँ त्यस कारणले अहिले निश्चय पनि अहिले बहस छ यो बहस अब अदालतमा पुगेको छ कि यो कदम उठाउनु यो संवैधानिक थियो कि यो असंवैधानिक थियो यो अग्रगामी कदम थियो कि हो कि यो प्रतिगामी कदम हो भन्ने कुरा त्यो अदालतले फैसला गर्छ तर यो अग्रगामी कदम हो र यसले यो कदमले चाहिँ प्रतिगमनलाई चाहिँ रोक्यो चाहिँ तत्काल जो हुन खोजिरहेको थियो त्यो प्रतिगमनलाई चाहिँ यसले रोक्यो चाहिँ र भविष्यले निश्चित रूपमा यसलाई प्रमाणित गर्नेछ यो कदम सही थियो।